नमस्कार नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र भए गरेका गरेका ती विकास निर्माण सम्पदा संरक्षण लगायत जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ आजको कार्यक्रममा पनि हामी त्यही पेरिफेरिमा रहेर कुराकानी गर्नेछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ ज्यापु महागुठी समन्वयकारी भूमिका खेल्नु भएको छ यसलाई एकीकरण गर्नको लागि र लामो समयदेखि सम्पदा संरक्षण पनि लागिरहनु भएको छ र काठमाडौँ महानगरपालिकाले सम्पदा संरक्षण गुठी घर निर्माणदेखि महानगरपालिका क्षेत्रभित्रका जात्रा पर्वको संरक्षण गर्नको लागि के गरिएको छ भन्ने विषयमा पनि चर्चा गर्नेछौँ शान्त राज महर्जन हुनुहुन्छ उहाँसँग कुराकानी गर्नेछौँ यहाँलाई स्वागत छ नमस्कार काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधि आए पश्चातको करिब करिब साढे चार वर्ष बितिसकेको छ त्योभन्दा अगाडि काठमाडौँ सम्पदै सम्पदाको सहरका रूपमा चिनिने भूकम्पले क्षतिग्रस्त बनाएको थियो होइन जताततै अस्तव्यस्त थियो अहिले धेरै पुनर्निर्माणहरू भइरहेका छन् कतिपय सम्पदाहरू बनि पनि सकेका छन् यहाँले कसरी त्यसलाई विश्लेषण गर्नुहुन्छ सुन्नुहोस् अब यहाँले भन्नुभयो यो काठमाडौँ महानगर छ काठमाडौँ क्षेत्र सम्पदै सम्पदाले भरिएको मन्दिर मन्दिरले भरिएको ठाउँ हो हामी जन्मेको यही हो म जन्मेको यही हो मैले चाहिँ यस्तो खुला आकाशमा जन्मेको थिएँ कि जति बेला मैले भाषाले बुझेपछि जहाँ काठमाडौँ क्षेत्रमा अग्लो जहाँ देख्छु त्यहाँ मैले गजुर देख्थेँ हेर्नुहोस् गजुर देख्थेँ त्यसमा पनि वैज्ञानिकता छ मन्दिर बनाएपछि किन गजुर हालिन्छ मन्दिर किन उचाइ बना बनाइन्छ भनेर मलाई जहाँसम्म लाग्छ हामी बिहानै उठ्छौँ सबेरै चाहिँ स्नान गर्छौँ त्यसपछि हामी मन्दिर देख्छौँ गजुर देख्छौँ मन्दिर र गजुरमा देवतासँग सम्बन्धित हुन्छ देवताको विभिन्न जनश्रुति छन् कथाहरू छन् इतिहासहरू छन् त्यसमा धार्मिक सत्यता धर्मतिर चाहिँ मन चाहिँ पग्लिने खालका चाहिँ धर्मतिर मन आस्था आस्था होस् भन्ने खालका चाहिँ जनश्रुतिहरू कथाहरू छन् मान्छेले बिहान उठ्ने बित्तिकै मान्छेकोमा धर्ममा सत्यता धर्ममा लागोस् मन भनेर चाहिँ अहिले त्यो ठुल्ठुला मन्दिरहरू बनाएको हुनसक्छ ठुल्ठुला चाहिँ मन्दिर बनाएको यसमाथि गजुर राखेको हुनसक्छ धार्मिक आस्था बढोस् भनेर तर अहिलेको काठमाडौँ तपाईँले देख्नुभयो होला कस्तो छ जुन ठाउँमा चाहिँ हो त्यति बेला चाहिँ जुन ठाउँमा अग्लो छ त्यहाँ मन्दिर छ भन्ने हुन्थ्यो अहिले जहाँ जुन ठाउँमा चाहिँ होचो छ त्यहाँ मन्दिर छ भन्ने अवस्था आइसकेको छ यस्तो परिप्रेक्ष्यमा हामीले चाहिँ काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाको वर्तमान नेतृत्वहरूले वर्तमान जनप्रतिनिधिहरूले उहाँले चाहिँ काठमाडौँका सम्पदा काठमाडौँका सम्पदाहरू चाहिँ संरक्षणको लागि ठुलो भूमिका निर्वाह गर्नुभएको छ उहाँले ठुलो चाहिँ सहयोग गर्नुभएको छ म चाहिँ यहाँ भन्ने गर्दा परिचयमा मेरो पनि अर्को एउटा के हाम्रो काठमाडौँ महानगरपालिकाभित्र अथवा काठमाडौँ क्षेत्रभित्र बत्तिसवटा टोल परम्परागत ऐतिहासिक सांस्कृतिक बोकेका बत्तिसवटा जापो समुदायका टोलहरू छ त्यसमध्ये एउटा बत्तीस टोल मध्येमा एउटा टोल भन्ने पनि छ टोलको म चाहिँ नायो भन्छौँ हामी तर अध्यक्षको नेतृत्वको भूमिका चाहिँ मैले निर्वाह गरिरहेको करिब करिब आठ बाह्र दस दस बाह्र वर्ष भयो दस बाह्र वर्षको परिप्रेक्ष्यमा पहिला मलाई पनि त्यस्तै सोच आउँछ हेर्नुहोस् यो यो धर्ममा लागेर यो गुठी चलाएर यो पर्व चलाएर के पो फाइदा हुन्छ र धार्मिक जीवनमा चाहिँ हाम्रो चाहिँ जीवनमा चाहिँ केले यसले भूमिका निर्वाह गरेर हुन्छ र लाग्थ्यो तर जब चाहिँ म चाहिँ मेरो हाम्रो चाहिँ मेरो पिताको स्वरूप गएपछि म पनि त्यो गुठीमा आबद्ध पनि म ज्येष्ठ छोराको नाताले म आबद्ध भएँ त्यो भइसकेपछि त्यहीँको परिप्रेक्ष्यमा त्यहीँको चाहिँ उसमा चाहिँ म आफै चाहिँ त्यसमा चाहिँ आबद्ध भइसकेपछि त्यहाँ तपाईँले चाहिँ अब पहिला पहिला त हाम्रो यस्तो थियो गुठीको गुठी, गुठी टोलमा चाहिँ ज्येष्ठताको हुन्थ्यो जो जस्तै व्यक्ति ठा था, ठाकुली भन्छौँ हामी ठाकुलीलाई हामी सम्मान गर्दैछौँ हाम्रो संस्कार त्यस्तै हो सम्मान गर्छौँ त्यो त्यो ठाकुली नै चलाउँथ्यो त्यो गुठीको सेरोफेरो नीति नियमहरू चलाउँथ्यो हाम्रो चाहिँ अलिखित आचार संहिता हुन्छ अलिखित आचार संहिता जुन ठाकुरले हामीलाई निर्देशन गर्थ्यो हामी जान्थ्यौँ तर अहिलेको समय परिचय राजनीतिक व्यवस्थाको परिवर्तन विभिन्न कारणले कारणले गर्दा चाहिँ ठाकुलीहरूले त्यो त्यति पुरा नबुझ्ने र ठाउँ ठाउँ प्रशासनमा चाहिँ जान पहुँच नपुग्ने कारणले चाहिँ प्रशासनका पहुँचको पुरा पनि बुझ्ने र यो चाहिँ संस्कृतिका कुरा पनि बुझ्नेहरू चाहिँ कुनै कसैलाई नेतृत्व दिनु पऱ्यो भनेर हाम्रो साथीभाइले चाहिँ हाम्रो गुठीका सदस्यहरूले दाजुभाइ काकाहरूले चाहिँ छानेर मलाई चाहिँ अध्यक्ष दिइसक्यो अब यहाँले करिब करिब एक दशक जति गुठीको विशेष गरी धेरैवटा गुठीहरूमध्ये एउटा गुठी होइन त जहाँको गुठी धेरै छन् त्यो मध्ये एउटा गुठीको एउटा नेतृत्व पाइरहँदाखेरि यहाँकै भनाइलाई उद्धृत गर्ने भने अब यो गुठी जोगाएर जात्रा जोगाएर के पाइन्छ भनिरहने हिजोको त्यो सोच र आज नेतृत्व गरिरहँदाखेरि भोगिसकेपछिको सोचमा महानगरपालिकाले पनि गुठी संरक्षण गर्नुपर्छ जात्रा संरक्षण गर्नुपर्छ भनेर लागिरहेको छ होइन त्यो हिजोको यहाँको सोच र आज महानगरपालिकाले गरेको कामलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ त पक्कै पनि यहाँले धेरै सोचनीय कुराहरू छ काठमाडौँ महानगरपालिकामा चाहिँ योभन्दा बढी अगाडिका जुन नेतृत्वहरू जुन जनप्रतिनिधिहरू छन् अथवा कति वर्ष त हामी प्रशासनका कर्मचारीहरू पनि चलाएको चलाए त्यति बेला भन्दा अहिलेको हाम्रो चाहिँ जनप्रतिनिधि अथवा मेयर साहबै भनौँ एउटा नेवारी कुल जन्मिएको पनि हुनसक्छ उहाँ काठमाडौँ जन्मेर पनि हुनसक्छ र उहाँले चाहिँ धेरै सम्पदाहरू चिनेर पनि हुनसक्छ उहाँले चाहिँ यो सम्पदा जोगाउने सम्पदालाई चाहिँ बचाउने कुरामा धेरै लाग्नु भएको छ उहाँले धेरै छ अब तपाईँले भन्नुभयो यो वोटु टोल टु टोल भनेको एउटा गुठी होइन त्यो एउटा टोल हो त्यो हामीले ट्वा भन्छौँ त्यहाँभित्र पाँच सातवटा गुठी हामीले चलाउनुपर्छ हेर्नुहोस् एउटा टोलभित्र पाँच सातवटा गुठी जस्तै गुठीका मैले संक्षेपमा म भन्छु हाम्रो चाहिँ हरेक टोलमा चाहिँ नासा पूजा भने नाटेश्वर मान् मान्ने एउटा हाम्रो चाहिँ गुठी हुन्छ त्यसको चाहिँ हरेक टोलमा चाहिँ त्यो पूजा हुन्छ त्यस बाहेक फरक फरक गुठी पर्वहरू मनाउँछौँ हामी फरक फरक मनाउँछौँ हाम्रो टोलमा चाहिँ के के मनाउँछौँ भनेदेखि हामीले इन्द्र जात्राको दिनमा वोटु टोलमा घुकुचा मन्दिर भन्ने छ जहाँ नवदुर्गा बस्छ त्यसको अगाडि चाहिँ हामीले चाहिँ त्यो त्रिशुल भएको एउटा देउता छ त्रिशुल नै मान्छौँ भने त्यो देउ त्यसमा बलिचढाउनुपर्छ पहिला पहिला त अब त्यो त्यहाँ बलि चढाएपछि बल्ल हनुमानगरको कोटमा चाहिँ बलि चढाउने प्रथा थियो अरे तर अब त्यो मासिँदै हुँदै गएको कम हुँदै गएको त्यहाँ बलि चढाउँछौँ हामी त्यहाँ पूजा गर्छौँ र राति आठ नौ बजेपछि राति चाहिँ बाह्र कन्या र एउटा कुमार राखेर कुमार कन्या भोजन गराउँछौँ त्यसलाई हामी कुम नकिउ भन्छौँ कुम भनेको कु, कुमारलाई खुवाउने भनेको कु, हुनुपर्छ कुम नकिउ बनाउँछौँ त्यो उहाँले चाहिँ सबै विष्ठानो भोजन राखेर पूजा गर्छौँ र हामी त्यहाँ आकाश भैरव जस्तै एउटा चाहिँ चाहिँ हाम्रो भैरव थान छ भैरव थानलाई चाहिँ हामी प्रदर्शनमा राख्छौँ र पूजा गर्छौँ त्यसरी एउटा हामीले त्यो मनाउँछौँ अर्को चाहिँ के छ भनेदेखि हाम्रो यो दसैँ पछाडि आउने कति पुनि पुन्छौँ दसैँ हामी कोजात पूर्णिमा पनि भन्छौँ होला दसैँ कति पुनिको भोलिपल्ट परेवा सुरु हुन्छ त्यहाँ चाहिँ स्वयं स्वयम्भू भगवान् स्वयम्भू भगवानका जुन अमिताभ छ भगवान् मुख्य भवनमा पश्चिम फर्केर बस्नुभएको त्यो भगवान्लाई चाहिँ हाम्रो पुर्खाहरूले मेरो विचारमा नेपाल सम्बद्धको हिसाबले गर्दा सात छ सात सय वर्ष अगाडिको चाहिँ एउटा लेख छ त्यहाँ एउटा चाहिँ गहना चढाइराखेको छ गहना चढाइरहेको छ त्यो गहनालाई हामी हिराफो भन्छौँ हिराफो भनेको हिरा जोडित एउटा गहना हो तर अहिले त्यो त्यति बेला त हिरा त कहाँ हुन्थ्यो र त्यो एउटा चाहिँ कुनै चाहिँ पत्थरलाई चाहिँ हिरा मानेर त्यहाँ राखेर त्यो चाहिँ चढाउने गरिरहेछ अहिले त्यसमा पनि कन्ट्रोबर्सन आएछ हेर्नुहोस् त्यहाँ पनि चुनौती आइरहेछ के आएछ भने हिराफो भन्छौँ हामी हिराफो भनेको हिरा जडित गहना हो त्यो भन्छौँ तर अहिले प्रशासनले चाहिँ प्रशासनमा गयौँ भने हिरा जोडित गहना भने चाहिँ हिरै हुनुपर्छ यता ठुलो पत्थर भयो यो त गुठीले चाहिँ मासेले खाएको भन्ने खालको पनि चुनौती आइरहेको छ हेर्नुहोस् त्यसको नाम चाहिँ हिरा फोर राखिरहेको छ हाम परम्पराबाजी बराजुले राख्नु भएको नाम हामी पनि त्यसलाई कन्टिन्यू गरेर आइरहेछौँ त्यसलाई निरन्तरता दिइरहेछौँ प्रशासन त्यो हिरा भनेको त हिरै हुनुपर्छ भन्ने खालको पनि कहिले कहिले चाहिँ गहना रुजु गर्दाखेरि त्यस्तो कहाँ गयो भन्ने भन्ने खालको चाहिँ आइरहेको छ यो पनि हाम्रो चाहिँ जब दाजुभाइहरूमा चाहिँ अलिकति चुनौती थपिरहेको छ अब यो गुठीको कुराकानी गराउँदाखेरि हामीले अलिकति अगाडि फर्केर हेर्ने हो भने होइन गुठीको ठुलो आन्दोलन पनि भयो कति मान्छेले गुठीलाई हेर्ने दृष्टिकोण गुठीको बुझाइ नै कता कता अल्मल्यो नि छ होइन गुठी के हो भन्ने नै बुझ्न बुझाउनु पर्ने अवस्था पनि सिर्जना भएको थियो त्यसबेला अब यहाँ गुठीसँगै सन्दर्भित रहेर कुराकानी गर्दाखेरि कसरी बुझाउनुहुन्छ गुठी हेर्नुहोस् मैले भने संस्कार जीवनमा यस्तो चिज हो हामी धन सम्पत्ति कमाउँछौँ हामी सुख शैली गर्छौँ भौतिक भौतिक साधनमा चाहिँ हामी रमाउँछौँ तर संस्कार बिनाको त्यो कुनै पनि कुरा चाहिँ त्यसले कुनै अर्थ राख्दैन हेर्नुहोस् अब मैले सुनेको मैले बुझेको थिएँ मैले मैले पढेको पनि थिएँ अहिले भर्खरै हाम्रो इन्डियाको भूपू राष्ट्रपति हुन्छ अलि स्वर्गवास हुनुभयो अब्दुल कलाम आजादले उहाँको लेखमा एउटा भनेको छ संस्कार बिनाको जीवन र ब्रेक बिनाको य यात्रु के अरे साधन या सवारी साधन उस्तै हुन्छ भनेर भन्छ अब यसो विचार गर्नुहोस् त हो कि होइन हुने पनि हो यदि संस्कार छैन भने त्यो जीवन के के, के अर्थ राख्छ त्यहाँ अरब भए पनि भएन जतिसुकै चाहिँ भौतिक सामान भए भाएद पनि भएन बाउले नमान्ने आमा नमान्ने दिदीबहिनी नबन्ने चेलीबेटी नबन्ने होइन बिहान उठ उठेर चाहिँ उठ स्नान नगरेको खाने <laughs> होइन झ भान्साले भान्सा नबन्ने टोइलेटलाई टोयलेट अथवा शौचालय नबन्ने त्यो त सबैलाई संस्कारले सिकायो भने <laughs> त हामीलाई टोइलेट जानु त्यहाँ जानु के अरे हामी छोपेर लु, लुकेर बस्नुपर्छ भान्सामा सफा सरसफा राखेर खानुपर्छ भान्सा चोखनी दि गर्नुपर्छ बाबुआमालाई बुढोपाकाको आशीर्वाद लिनुपर्छ ढोक गर्नुपर्छ हामी चाहिँ एउटा देवी देवीदेउतालाई मान्नुपर्छ हामी देवदेउता मानेर धर्मलाई धर्मलाई मनमा राखिराख्नुपर्छ भने यहाँकै भनेअनुसार र अब्दुल कलामले लेख्नुभएको कुरालाई जोड दिने हो भने नेपालको त्यो संस्कार त बिस्तारै लोप हुन खोजे हो जस्तो हामी संस्कारबाट कता कता पाखा लाउन खोजे जस्तो लागिँदै गरे जस्तो अनुभूति हुँदैन भइरहेछ मलाई पक्का पनि त्यो भइरहेछ यसको यो भनेको राज्यले चाहिँ गुठीलाई पर्वलाई संस्कृ संस्कृतिलाई चाहिँ त्यो त्यस कारण आन्दोलन गर्नुपर्ने अवस्था आएको हो भनेर यहाँले त्यो पनि होइन गुठी अब मैले भन्नुभयो है गुठीलाई सञ्चालन गर्ने एउटा लिखित आचार संहिता हुन्छ हेर्नुहोस् गुठी सञ्चालन गर्ने एउटा चाहिँ आयस्रोत निश्चित आय स्रोत हुन्छ हेर्नुहोस् होइन अब यतापट्टि आयस्रोतलाई चाहिँ दाताहरूले चाहिँ ल यो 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 मन्दिर बनाए यो यस्तो बनाएँ र योलाई चाहिँ सञ्चालन गर्ने फलानु चाहिँ जग्गाको चाहिँ आय स्थल बनाउन जग्गा आय स्थलसम्म आए चाहिँ आएर चाहिँ गुठी सञ्चालन भए हुन्छ हेर्नुहोस् राज्यले पटक पटक चाहिँ त्यो गुठीका जग्गाहरूलाई गुठीका जग्गाहरूलाई चाहिँ रैतान गरेर रैकरमा परिणत गरेर सबै चाहिँ गुठी संस्थानको खातामा त्यो रेकर्डको पैसा पैसा राख्यो अहिले त गुठीको जग्गाै बिक्री हुन थालेपछि मान्छेकै कब्जामा परिसक्यो मान्छेकै कब्जामा गइसक्यो भनेपछि गुठी सञ्चालन यतिखेर ज्याप नेवार समुदायमा नेवार समुदायमा झनै झनै बाह्र अठसठी सालको जनगणना अनुसार बाह्र लाख तेह्र लाख जतिको हारहारीमा छ नेवार समुदाय भन्ने कुनै कतै देखिन्छ तथ्याङ्कमा तर त्यसमध्येमा एकाउन्न प्रतिशत चाहिँ ज्यापू समुदाय छ त्यसमध्ये भने मैले कतै पढिएको छु त्यो कुरा एकाउन्न प्रतिशतले अहिले चाहिँ हाम्रो संस्कारले बाजा गाजा बजाएर पूजाआजा गरेर पर्व चलाइरहेका छौँ तर अहिलेको जनसमुदायको अगाडि हामी जोकर भएको छौँ हेर्नुहोस् त्यो समुदाय संस्कार चलाउने संस्कृति चलाउने परम्परा चलाउने एकदम यो चाहिँ जोकर जस्तै एकदम काम नलाग्ने मान्छे जस्तो देखिएको छ यिनीहरूलाई ज्यापु भनेर हेप्ने खालको जस्तै त्यस्तो खालको चाहिँ निक्लिरहेको छ यिनीहरू काम पाउँदैनन् यसपछि यस्तो यस्तो गर्न थालिएको छ भनेर त्योबाट यहाँ त मेयर साहबलाई मैले अब एउटा पनि अथवा जनप्रतिनिधि कोही अहिलेको मेयर साहबले पनि म चाहिँ एउटा के चाहिँ हिँडेर रिक्वेस्ट गर्न चाहन्छु भने उहाँले गुरुहरूलाई गुरुवत्ता दिनुभयो गुरु भत्ता दिनुभयो गुरुले त्यो भत्ता पाएपछि गुरुले आफ्नो कर्तव्य सम्झेर आफ्नो भएको चाहिँ स्कलरसिपहरू चाहिँ उहाँले स्थानान्तरण गरोस् अथवा हस्तान्तरण गरोस् उहाँ सिकाउँदै जा जाने चाहिँ क्रमबद्ध होस् भनेर मेरो हिसाब अथवा नीति काठमाडौँ हामीको नीति भन्नु वा मेरो हिसाबको मन बनोस् उहाँले त्यस्तो काम चलाउनु भयो तर गुरुले चाहिँ त्यस्तो चलायो गुरुले त्यो लियो त्यो गुरुको पैसा लिने पनि मैले भनिहालेँ गुरुको पैसा लिनलाई पनि गुरुलाई चाहिँ एसिपिआई चेक दिने हेर्नुहोस् एउटा <small> चाहिँ सर्टेन चाहिँ गुठीमा को आबद्ध गुरु हुन्छ त्यो त्यो गुरु चाहिँ हाम्रो परम्पराअनुसार चाहिँ त्यो के अरे त्यो वंशानुबाट वंशबाट आउने हो कि बाउ मरिसी छोरा हुने हो अब छोराले चाहिँ त्यो चेक पायो भनौँ चेक पाएपछि उसले आफ्नो खातामा जम्मा गर्न जानेहरूलाई नि गुठीमा यो पैसा गुठीमा राख्ने हो कि आफूले लिने हो भन्ने कुनै दुविधा भइरहेको छ एउटा चुनौती थपिया चुनौती थपिया छ तर महानगरपालिकाले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हिजोका धेरै बाजाहरू होइन ती लोपन लाइसकेका छन् त्यसलाई संरक्षण गर्नुपर्छ हाम्रा बाजा गुरुहरू पनि बिस्तारै पलायन हुने बेला आयो होइन बाजा गुरु पाउनै मुस्किल परेको छ हिजोका ती हाम्रा सम्पदा हाम्रा बाजा हाम्रा संस्कृति हाम्रा हरेक जात्राबाट बजाइने ती बाजाहरूको संरक्षण गर्नुपर्छ भन्ने सोचले दिएको होला नि त हो अब त्यो सोचले दिएको हुनुपर्छ होला तर त्यहाँ गुठीभित्र त्यो पर्वभित्र त्यहाँ त्यो चाहिँ सङ्गठनभित्र थुप्रै गुरुहरू हुन्छ हेर्नुहोस् एकजना मात्रै गुरु हुन्छ गाजा नि धेरै हुन्छ हरेक बाजाको हरेक गुरु हुन्छ अब हामीले कुन गुरुलाई चाहिँ प्रेसक्राइब गरेर चाहिँ यो सिफारिस गरेर यो चाहिँ गुरुलाई मेन हो मुख्य भनेर जाने तर महानगरपालिकाका भएवारका सबै गुरुलाई नै दिएको छैन महानगरपालिकाको लिस्टमा आएसम्मका गुरुहरूलाई महानगरपालिकाको लिस्टमा आएको गुरुलाई दिएको तर उहाँले चाहिँ ज्यापो समुदाय कसरी लियो टोलको हिसाबले लियो मैले अघि भने बत्तिस टोल बत्तिस टोलबाट लियो एउटा गुरुले दिने भन्ने भन्यो त्यो हाम्रो एउटा टोलमा एउटा टोमा पनि चारवटा चारजना गुरु हुन्छ भने चाहिँ बिस्तारै क्रमबद्ध रूपमा उहाँहरूले पाउने पाँन पाउनुहुन्छ भने आशा गरौँ त्यही गरौँ आशा गरौँ र अब मेरो अब यो काठमाडौँ महानगरपालिका पनि त्यही बुझ्नु पर्यो किनकि महानगरपालिकाले हिजो नगरेको काम आज सुरुवात गरेको छ यो त पक्कै पनि राम्रो हो होइन सुरुवात गरेपछि त्यो बिस्तारै त्यसले निरन्तरता पाउने बित्तिकै सबैको भागमा पुग्ला भागमा पुग्ला र चाहिँ यो संरक्षणमा चाहिँ त्यो पुग्ला अब महानगरपालिकालाई यहाँले भने केही कुरालाई जोड्ने हो भने हामी गुठीको कुराकानी गर्दा अथवा चाहिँ ज्यापो समुदायभित्रको अहिले त यहाँहरू महागुठीलाई समीकरण गर्ने एउटा नेतृत्वकारी भूमिका नै हुनुहुन्छ होइन हाम्रो सम्पदाहरू बिस्तारै मासिने गए होइन यसलाई जोगाउनुपर्छ भन्ने केही मान्छेहरू हुनुहुन्छ अर्कोतिर सम्पदा लाई सम्पदा प्रेमीका नाममा अथवा त्यहाँ चाहिँ व्यवसाय गर्नुपर्छ भन्ने खालको एउटा टपका पनि छ होइन हामीले कतिपय हेर्ने हो भने हाम्रा सम्पदा क्षेत्रमा अहिले पनि व्यवसाय भएको देख्न सकिन्छ जुन गुठी संस्थानकै मातदमा छ देख्न सकिन्छ अब यो महानगरपालिका सम्पदा संरक्षण गर्नुपर्छ गुठी जोगाउनुपर्छ भन्ने एउटा अभियानमा हिँडिरहने अनि गुठी संस्थान भएका जग्गाहरूलाई व्यवसायीकरण गर्दै जाने कहाँ के नमिले अब अथवा काठमाडौँ महानगरपालिकाका हिजोका स्थानीय विद्वानहरू बुद्धिजीवीहरूले मौन बचाएको कारणले हो अथवा सरकारी नीति नै नी, त्यस्तो भएर हो महानगरपालिका जोगाउनु खोज्ने गुठी संस्थान भाडामा लगाउनु खोज्ने ल यो बारेमा भनिदिनुहोस् त के हो अब मलाई जहाँसम्म लाग्छ यो गुठी संस्थान ऐन दुई हजार जस्तो लाग्छ मलाई गुठी संस्थान ऐन जब गुठी संस्थान चाहिँ गठन भयो त्यसपछि हुन त गुठी संस्थान सरकारलेबाट राज्यले चाहिँ गुठी संस्थान सबै चाहिँ एकीकृत होस् गुठीहरू र अभिलेखमा आओस् भनेर हुनसक्छ यो बनाएको तर ऐन बनाउँदाखेरि विशेषज्ञता त्यहाँ पुग्ने जो जस जस्तो खालको चाहिँ गुठी पर्व सञ्चालन गरिएका विशेषज्ञता हुन्थ्यो उनीहरूसँग बुझेर यहाँ तपाईँको के हो भनेर बुझेर जानुपर्थ्यो उहाँले गुठी संस्थानले अब गुठीलाई चलाउन भनेर सर्टेन गुठीलाई चलाउन राखेको चाहिँ एउटा चाहिँ आय आउने जग्गा जमिन बेचेर जो त्यसको रइकर गरेर रैतान गरे बापतमा राख्नुपर्ने धरोडी चाहिँ गुठी संस्थानको खातामा राखेर गुठी संस्थानको खाता रा। गुठी संस्थानले त्यो सर्टेन चाहिँ गुठीमा आएको जुन रइकरको आउने पैसा हो त्यो एमाउन्टको ती सत्तरी पर्सेन्ट पैसा दिएर अब गुठी कहाँ चल्छ <laughs> अब तिस पर्सेन्ट उसको प्रशासनिक खर्च भनेर राख्छ र त्यो पनि अब दस वर्ष पन्ध्र वर्ष अगाडि राखेको दुई लाख चार लाख रुपियाँ चाहिँ राखेर कति नै पैसा ब्याज आउँछ र अब हाम्रो चाहिँ पनि ओटोमा पनि त्यस्तै खालको दुइटा छ हामी वर्षको सैँतिस सय रुपियाँ बुझ्छौँ तिन हजार सात सय रुपियाँ बुझ्छौँ त्यो गुठी वर्षको त्यसले चाहिँ पाँचवटा गुठी चाहिँ कसरी चाहन्छ अब गुठीमा पनि स्वाभाविकता कसरी गर्नु भन्ने कुनै एउटा चुनौती भइसकेको छ हिजोको मूल्याङ्कन र आजको मूल्याङ्कनले पनि त्यसलाई समस्या पार्यो त्यसो भए समस्या त्यो तिन हजार सात सय महत्त्वपूर्ण थियो कुनै कालखण्डमा छुट्याएको होला आज त्यो महँगीको कारण अथवा चाहिँ बढ्दो विभिन्न खालको कारणले पनि अपुग भयो अपुग धेरै अपुग भयो धेरै नै अपुग भयो अब त्यति बेला पनि सोच राख्नुपर्ने हो अहिले यतिखेर चाहिँ यति पैसाले हो भनेर अब काल कालान्तरमा यसको चाहिँ बढ्नु पर्थ्यो नि त के सरकारसँग नै गुडी संस्थानले चाहिँ माग गर्नु पर्थ्यो यो लिस्टमा चल्ने भनेर अब हाम्रो व टोलमा भएको जग्गा सबै राख्नु लिइदियो सैँतिस बेला पर भएर चल्दैन अब हामी कति यो हरेक चाहिँ सदस्यहरू अहिले हामी त्यहाँ एक सय छप्पन्नजना छ सदस्य हेर्नुहोस् गाउँमा हरेक सबैको आफ्नो रोजगारी हुन्छ आफैले मुख हात मुख त जोड्नु पर्यो खानु पऱ्यो आफ्नो चाहिँ काम हालमा लाग्नु पऱ्यो पहिला थियो त पहिला जति बेला गुठी चाहिँ चल्याएको थियो गुठी सञ्चालन भएको थिए त्यति बेला सबैको कृषक नाइन्टी नाइन पर्सेन्टको कृषि कृषि पेसामा थिए अब त्यो काठमाडौँमा कृषि त छैन कृषक खेती त छैन जग्गा त छैन कौसीमा कति खेती गर्ने एउटा कौसी खेतीले कौसी खेतीले पुग्दैन अब खेती गर्ने योग्य पनि जति जग्गा जमिन थिए सबै चाहिँ धेरै जस्तो किसानहरूको ज्यापोहरूको चाहिँ जग्गा चाहिँ सबै चाहिँ तल्छिनेका हुन्थे हुने मैयानी हुन्थ्यो अब मैयानी हकको कायम हुँदै मैयानी हक चाहिँ लाग्ने बढोतरी भएर अलिकति ज्यापोहरूको चाहिँ आर्थिक उत्थान त भएको छ आर्थिक पनि तेवा चाहिँ भएको छ तर त्यो पनि त ह्रास हुँदै गएको छ कसरी ह्रास हुँदै गएको छ उनीहरूले अब केही आ मैयाले बेच्दियो जग्गा जब तल्छीले बेच्दो आफूले बेच्नुपर्ने अवस्था आयो बेच्दियो एउटा घर बनाएको घरमा चाहिँ घर भाँडाको असुल्य मात्रै खानी भइरहेको छ हेर्नुहोस् त्यति त्यसरी त्यो अवस्थामा गइरहेको त्यसो भए अब गुठीको संरक्षण गर्न पर्ने अवस्था यदि गुठीमा अहिले जसरी स्रोतको अभाव हुँदै गयो भने काठमाडौँका ती संस्कार ती सम्पदाहरू त बिस्तारै मर्ने भयो नि त हराउने भयो नि त हराउने भयो त्यति मात्रै होइन गुठीमा सहभागी हुने जनसभिता नै अब आफ्नो रोजगारीलाई छोडेर चार पाँच दिन पाँच सात दिन चाहिँ त्यहाँ समय दिनु पऱ्यो अरू अझ खल्तीबाट पनि राख्नु पऱ्यो पैसा त्यो आफ्नो त्यहाँ पर्व चलाउने भोज चलाउने भनिसकेपछि त्यो मान्छे त कमाउने भयो अब केले के फेर मेरो पहिलेको सोच जस्तो गुठीले के खादिन्छ मलाई अब भन्ने कुरा भयो यो अहिलेसम्म त गुठीका चाहिँ गुठियारहरूले चाहिँ यति अलिकति बाबुबाजीको परम्पराले चलाएको पर यो वंश हो मैले उसको अंश खाँछु वंशमा मैले लाग्नुपर्छ भनेर चाहिँ आइरहेको छ अब त्यो यसपछिका पिँढीहरू त त्यो पनि सोध्दैन टाढा भइसकेका हुन्छ परम्परा पनि टाढा भइसकेको छ अब यहाँले जुन भनिरहनु भएको छ गुठी हाम्रा बाउबाजेले धानिएको चिजलाई अब निरन्तरता दिउँ भन्ने एउटा पाट पाटो रह्यो अर्को पाटो काठमाडौँमा चाहिँ सहरीकरण बढ्दै जाँदा काठमाडौँका ज्यापु समुदाय अथवा चाहिँ नेवार समुदायहरू बिस्तारै पलायन हुने अवस्था नै देखियो जसका कारणले हिजोको त्यो काठमाडौँको स्वरूप त्यहाँको संस्कृति त्यस कारण पनि लोभुने अवस्थामा पुग्यो भनेर बुझ्यो भने के हुन्छ यो जहाँसम्म लाग्छ मलाई यो सत्य नै हुन्छ होला किनभने संस्कार नै परिवर्तिन भइसक्यो मान्छेको सोचै परिवर्तन भइसकेको भइसक्यो ठिक छ भौतिक सा भौतिक अहिलेको भौतिक साधनमा रमाउनु पर्छ सा। तर चाहिँ राज्यले टेवा त पुर्या छ त गुठी सञ्चार पर्वले मानव जीवनमा चाहिँ संस्कारलाई चाहिँ बचाउने काम त गरिएको त त्यसले चाहिँ आर्थिक वृद्धि हुने काम कतै नगरेन होला कमसेकम पर्यटन गरिरहेको छ त आजभन्दा तिन दशक भन्दा अलि अगाडि हेर्ने हो भने काठमाडौँका धेरै ठाउँमा होइन पार्टीहरू हुन्थे ती पार्टीमा बिहान बेलुका ज्येष्ठ नागरिकहरूले आफ्ना भजन कीर्तन गर्ने बाजा बजाउने जात्रा पर्व सँगसँगै जोडिएका ती धुनहरू बजाउने त्यो हिजो सुनिन्थ्यो आज त्यो धुनहरू काठमाडौँका मौलिक धुनहरू पनि सुन्न मुस्किल पर्छ सुन मुस्किल धेरै मुस्किल पर्छ एक त चाहिँ त्यो त्यो क्षेत्रमा लागेको मान्छेहरू आफ्नो पेसा चेन्ज गरेर गए उनीहरू उनीहरूको समय अभाव भयो अर्को त्यो ढुन बजाएर बनाएको पार्टी पनि अधिग्रमण गरे हाम्रो मोटोमा हेर्न आउँछ पार्टीमा सबै पसल राखेर बसिया छ त्यो संरक्षण गर्दा स्थानीय मानिसहरू पनि होला नि त स्थानीय मानिस भनेको यस्तो अब गुठी भनेर हामी गुठी चलाउँछौँ स्थानीय मानिसले संरक्षण गर्न खोजिया हुन्छन् स्थानीय मानिसले पनि त्यो अधिग्रमण हुन्छ होइन त्यसपछि उनीहरूको आफ्नो चाहिँ हिसाबले शत्रुता किन त्यसो त्यसो भए त्यसो भए काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधि आइसके पश्चात पछिल्लो समय भूकम्पले क्षतिग्रस्त भएका अथवा अन्य कारणले लोपोन्मुख हुन लागेका त्यस्ता सम्पदा क्षेत्रहरू महानगरपालिकाले बनाइरहेको छ अब करिब करिब यो जनप्रतिनिधिहरूको कार्यकाल पनि करिब करिब सिद्धिन लागेको अवस्थामा अब ती सम्पदाहरू महानगरपालिकाले बनाएका ती सम्पदाहरू कसले जोगाउने त त्यसो भए सधैँ महानगरपालिकाका जनप्रतिनिधि एउटै रूपमा नआउन होला यहाँका गुठी संस्कार जोगन्ता यहाँहरूको पनि भूमिका होला नि त कसले जोगाइदिने त्यसो भए ओहो यो अब अब हेर्नुहोस् अब हाम्रो राज्य स सङ्गठन नै चेन्ज भइसक्यो हामी चाहिँ तिन तहमा आइसकेका थियौँ अब स्थानीय सरकारको जिम्मामा आइसक्यो स्थानीय सरकारले चाहिँ यो आफ्नो चाहिँ स्थानीयको चाहिँ गुठी पर्वहरू संस्कृतिहरू सम्पदाहरू जोगाउँदा अहिले काम त गरेर सुरु गर्नुभयो उसलाई चाहिँ निरन्तरता दिने काम नीति पनि काठमाडौँ महानगरपालिकाले अप्नाउनु पर्ने अवस्था छ अब केही न केही आय स्रोत आर्थिक स्रोत चाहिँ गुठीलाई दिनुपर्ने हुन्छ होइन भने सरकारसँग चाहिँ छलफल गरेर गुठीले चाहिँ रैतान गरेका जग्गा सबै फिर्ता दिनु चाहिँ अवस्था तर महानगरपालिकाको क्षेत्र अधिकारभित्र पर्दा यहाँले भनिसक्नु भएको छ गुठी संस्थानले त्यो हेरिएको छ सम्पदा पुनर्निर्माण गर्ने काम बनाइदिने काम काठमाडौँ महानगरपालिकाले गर्यो तर त्यसको सम्पूर्ण अधिकार त फेरि गुठी संस्थामा पऱ्यो नि त त्यही त अब त्यो त के अरे स्थानीय निकायको राज्यको निकायको हिसाबले त कुरा छलफल त गर्न सकियो नि ठाउँमा सरकार ठाउँमा कुरा राख्नु त सकियो नि त्यहाँ अब हाम्रो चाहिँ कुरा त कसले सुन्छ र म यो मेरो एक्लै जन कुरा त्यहाँ कहाँ कसरी पुग्छ र पुग्दैन तर यो अब मैले सम्पदा बनाइसकेँ सम्पदा बनाउनलाई मैले पैसा दिएर धेरै ठाउँमा सम्पदा बनाएँ बनेकै छ हामी चाहिँ टोल उटो टोलमा पनि दुइटा चाहिँ घर बनिएको छ हाम्रो महानगरपालिकाको पूर्ण अनुदानमा दुईवटा भने एउटा चाहिँ हाम्रो ओटुमा भद्रकाली मन्दिर छ भद्रकाली भन्ने ओटु हामी भद्रकाली जुन टुन्खेला भन्छौँ नि उसको मूल मूर्ति चाहिँ हाम्रो ओटुमा पनि छ र हाम्रो सङ्कट देवालमा पनि छ हामी वर्षको चाहिँ जात्रा गर्छौँ त्यो पाँच अलिक दिनमा घोडा जात्रा जात्रा गर्छौँ एउटा घर त्यो बनिएको छ अर्को कुरा हाम्रो नाट्यस्वरूप भन्यौँ नि बाजागाजाले मान्ने पूज्य पूजा गर्नु पनि नाट्यस्वरूप चाहिँ अलि हामी पूर्ण हुने बेला बेला भएको छ यो पुष महिनाभित्र हामी सक्छौँ होला त्यो बनाएको छौँ त्यसको अलावा मैले अघि एउटा गुगुचा मन्दिर गर्ने गरेको थिएँ त्यो गुगु मन्दिरलाई पनि बनाउने भनेर चाहिँ बजेट चाहिँ छुटिएको अब कता चाहिँ हाम्रो वडाबाट शिवाजी हुँदा मिस्टेक भयो के भयो त्यहाँ चाहिँ भद्रकाली पूर्णिमा नै नाम बसेको छ शीर्षक चेन्ज तिर हामी लागेका छौँ गुसा मन्दिर हो काठमाडौँ महानगरपालिकाले बजेट दिएको भरमा हामी चाहिँ खटिएर हेर्नुहोस् हामी चाहिँ यो गुठी गुठीका मान्छेहरू सबै खटिएर त्यो अलिक बन्ने काम भएको छ बजेट दिनमा पैसाले मात्रै गर्ने काम त होइन त्यो हेर्नुहोस् खटिनु पऱ्यो मान्छे कमसेकम अब त्यो जति पनि पार्टी पवा बनेका छन् होइन अहिले पछिल्लो समय मैले यहाँलाई अहिले पनि जानकारी गराएँ ती पार्टीहरूमा संरक्षण गर्ने हिजो पार्टी के कारणले बन्यो बनाइन्थ्यो भन्ने कुरा हामी नजाउँ त्यसको बेग्लै इतिहास छ काठमाडौँकै हिसाब हेर्ने भने अब धेरै मान्छेहरू नयाँ मानिसहरू होइन सहरीकरण हुँदै गर्दा आइरहेका छन् यहाँका मानिसहरू बिस्तारै अब त्यो ठाउँ छोडेर अन्यत्र बाह्य क्षेत्रमा गइरहेको अवस्था अनि ती पार्टी पौहरूको महत्त्व होइन त्यसको ऐतिहासिक पृष्ठभूमिका जानकारी पाउने अवस्था रहेन ती स्थानीय व्यक्तिहरू जसले जुन आफ्नो ठाउँमा बस्नुहुन्थ्यो उहाँहरूले पनि त्यो संरक्षण गर्नको लागि सम्बन्धित ठाउँमा दबाब दिने अथवा त्यसलाई जोगाउनको लागि गर्नुपर्ने पहल गरेको पाइँदैन भन्ने कतिपय गुनासो आउँछ जस्तै यहाँको टोलमा भनौँ यहाँको टोलको फेरि फेरि चार पाँचजना दसजना बिसजना घर हुनु होला एउटा बनाएको पार्टी संरक्षण गर्नुको लागि यहाँहरूले पनि त त्यो एउटा प्रेसर क्रिएट गर्न सक्नुहुन्थ्यो होला नि त भन्ने चाहिँ आइरहेको छ स्थानीयवासीहरूले नै सहयोग गरेनन् भन्ने खालको कता कता सुन्नु आउँछ हो कि होइन यो चाहिँ मलाई सत्य त जस्तो लागेन किनभने अब मैले भने गोटु टोलमा चाहिँ पनि गुठीभित्र परेका गुठीका समक्षमा अधिकारभित्र परेका टोलको गुठीले गरिरहेको छ त्योभन्दा बाहेक अरू समाचार पनि छ अरू सम्पदा पनि छ नारायण मन्दिर छ त्यहाँको साथीहरूले पनि एउटा चाहिँ सङ्गठन बनाएर भइरहेछ होटुमा अर्को अर्को समाचारमा पनि भइरहेछ अब कतै कतै होला त्यो सम्पदालाई चाहिँ चाहिँ वास्ता नगर्ने र आफ्नै चाहिँ जीवनस्तरमा लाग्ने धेरै ठाउँमा जीवनस्तरमा लाग्ने धेरै सङ्ख्यामा हुने अनि सम्पदा जोगाउनु पर्छ भने थोरै सङ्ख्यामा चाहिँ हुन सक्दैन सक्दैनन्थ्यो कतै कतै त्यो होला थोरै मान्छे जोगाउनु लागि धेरै मान्छे त्यसलाई चाहिँ व्यवसाय गर्न लागेपछि सम्भावना छैन सम्भावना छैन अहिले महानगरपालिकालाई त्यही भइरहेको छ त्यसै त्यही भएर छ महानगरपालिका त्यही भइरहेको छ महानगरपालिकाले अझ भित्रसम्म चाहिँ गएर यसलाई चाहिँ विचार गर्नुपर्ने हुन्छ सम्पदा बनाउँदैमा संरक्षण हुँदैन यदि मन्दिरमा चाहिँ मूर्ति नभए चाहिँ मन्दिर बन्द बस्दैन त्यो त्यो त्यतिकै चाहिँ जस्तै हामीले पनि सुन्छौँ नि यो कुनै घर छ घरमा मान्छे बसे चाहिँ घर टिक्छ होइन घरमा मान्छे नबसेपछि घर टिक्दैन त्यो घर भत्किँदै जान्छ भने जस्तै मन्दिर पनि त्यस्तै मूर्ति हो सम्पदालाई पनि संरक्षण गर्ने मान्छे भए पो त्यो चाहिँ मान्छे हुन्छ त कुनै मन्दिरमा मूर्ति छ र हामी पूजा गर्न जान्छौँ आरती गर्छौँ र सरसफाइ हुन्छ देखभाल हुन्छ त्यो संरक्षण भइरहन्छ अब त्यहाँ मूर्ति नै छैन भने को त्यो मान्छे कहाँ जान्छ र कसै कसले संरक्षण गर्ने स्थानीय स्थानीयवासीहरूले संरक्षण गर्नको लागि कति भूमिका खेले जस्तो लाग्छ यहाँलाई समग्रमा उटुको मात्रै कुरा नगरिकन महानगरपालिकाले बनाएको त्यस्ता सम्पदाहरू संरक्षणमा स्थानीय बासिन्दाहरू सक्रियता कतिको देख्नु भएको छ अब जति चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ बजेट दिएर आर्थिक स्रोत जुटाएर चाहिँ बनेका चाहिँ सम्पदाहरू छ त्यो सम्पदामा त अब यसरी नै बुझिनु सकिन्छ त्यहाँ स्थानीय मा मान्छेको मा संरक्षणको चाहिँ लगाव भएर नै त्यो भएको होला त्यो माग गर् गर्दै हिँडेपछि अनि त्यहाँ महानगरपालिकाले बजेट दिएको होला त्योभन्दा पनि जति अहिले मलाई जस्तो लाग्छ एक तिहै बन्दै मात्रै बने कि जस्तो लाग्छ दुई तिहे दुई चुनौती के छन् त त्यस भए काठमाडौँको यी सम्पदाहरू पूर्ण रूपमा संरक्षण गर्नको लागि होइन चुनौती के के छ यहाँले भोग्नु भएको चुनौती भन्नुहोस् त यो चाहिँ समस्या छ चा। राज्यले यो चाहिँ गर्नुपर्ने आवश्यकता छ भन्ने खालका त्यस्ता केही छन् चुनौती सबैभन्दा पहिलो कुरो भयो आर्थिक स्रोत हो यसको <laughs> स्रोत मासिया <माशी> छ <laughs> स्रोतले चाहिँ कायम गरिराख राखिदिनुपर्छ राज्यले अभिलेख राखिदिनुपर्छ बरु अडिट गर्ने व्यवस्था गरिदिनुहोस् बरु त्यो चुनौती एउटा चुनौती छ स्रोत चाहिँ राज्यले राखिदिनुपर्छ स्रोत स्रोत चाहिँ गुठीलाई कमसेकमको यति स्रोत चाहिन्छ भनेर चाहिँ स्रोत चाहिँ राखिदिनुपर्छ अभिलेख अनुसार गुठी संस्थानमा अभिलेख त छ भनेपछि गुठी र हाम्रो संस्कार यदि जोगाउने हो भने परिवर्तित कानुनलाई हिजोको सोच हिजोको जुन गुठी सुरुवात भयो स्थापना भयो त्यसको महत्व त्यसको ऐतिहासिक पृष्ठभूमिलाई जोडेर त्यसलाई दिने खालको कानुन बनाउनु अनि मात्रै सम्भव छ हस् समय दिनुभयो धेरै धेरै दे धन्यवाद हस् नमस्कार दर्शविन्द आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सम्पदा संरक्षण जात्रा पर्व गुठी संरक्षण गर्नको लागि धेरै चुनौतीहरू छन् गुठीले हिजोको आयस्रोत र बिस्तारै घुमाउँदै गएको अवस्था छ त्यसलाई संरक्षण गर्न पनि निकै कठिन भइरहेको छ चुनौती भइरहेको छ त्यो चुनौतीलाई समाधान गर्नको लागि काठमाडौँ महानगरपालिकाले होस्टेमा हैसियत गर्नुपर्छ संरक्षण गर्नुपर्छ भन्ने जुन हिसाबले अगाडि बढिरहेको छ र चुनौती कहाँ छन् समस्या कहाँ छन् महानगरपालिकाले खेलेको भूमिका के हो भन्ने विषयमा आजको बहस हामीले यहाँहरूलाई जानकारी गराउने प्रयास गऱ्यौँ आजको कार्यक्रमको निर्धारित समय सकिएको छ आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ तबसम्मका लागि सम्पूर्ण सहित म बैकुण्ठ भण्डारी विदा चाहन्छु नेपाल टेलिभिजनमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डल हेर्न नबिर्सनु होला नमस्कार